रप्पा मेरे मैं तगड़ खा के नमस्कार साथीहरू, आज म चाहिँ यस्तो खालको भिडियो चाहिँ हजुरहरूलाई कसरी बनाउँछु भनेर म हजुरलाई देखाउँदैछु। सर्वप्रथम हामीले चाहिँ यस्तो खालको भिडियोको लागि चाहिँ प्ले स्टोरमा गएर चाहिँ हामीले चाहिँ मिभो एप्स भन्ने चाहिँ इन्स्टल गर्ने, त्यसपछि ओपन गर्ने। ओपन गरेपछि हामी चाहिँ कन्टिन्यू एपमा चाहिँ के गर्ने, हामीले चाहिँ अब कुन अहिले ट्रेन्डिङमा रहेको भिडियोहरू चाहिँ हेर्ने। त्यसपछि हामीले चाहिँ कुन चाहिँ भिडियो चाहिँ, त्यसमा चाहिँ थुप्रो भिडियो रहेको छ, हजुरलाई जुन मनपर्छ त्यो पनि गर्दा हुन्छ। त्यसमा चाहिँ फ्री अनलक भनेर देखाउँछ धेरै जस्तो। मैले एकछिन हजुरहरूलाई यो गरेँ, एड आउँछ, एड आज स्किप गरिदिने। त्यो नगरेपछि एकछिन एड आउँछ, एड आउने काम भएपछि हामीले चाहिँ एकछिन एड चल्दैछ। यो हेर्दा अप्ठ्यारो भने धेरै सजिलो छन् यसमा गर्न, का चाहिँ भिडियो बनाउन। अब यसमा हामीले चाहिँ कट गरिदिने, त्यसपछि आई गट इट भन्ने क्लिक गर्ने। त्यसपछि हजुरहरूले चाहिँ कुनै पनि यो पिक्चर छान्ने, मैले चाहिँ एउटा मोडलको चाहिँ पिक्चर छान्छु। त्यसपछि अब यसमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ रिमाइन्ड एस्टिमेटेड क्वान टाइम भनेर देखाएर चाहिँ यसमा चाहिँ टेम्पलेट इज भेरी हर्ड भनेर चाहिँ देखाउँदैछ। यसमा चाहिँ अब प्रोसेस हुँदैछन्, किचन वेट गरौँ। वेट गरेपछि एड आउँछ, एड सकेपछि गरिदिनु। टिकटक, फेसबुक जता पनि सेभ गर्न सकिहाल्छ। हाम्रो चाहिँ हामीले बनाएको भिडियो कस्तो हेरौँ, अहिले ओपन गर, यस्तो भयो। मेरो च्यानल नै सब्सक्राइब गरिदिनु होला। यसरी भिडियो चाहिँ म पछि ल्याउने छु। टेक केयर।